The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रममा हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर म दिवा भट्टराई उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भुषालसँग जनयुद्ध र यसका राजनीतिक उपलब्धिका विषयमा कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा उठेका विषयमा तपाईँलाई कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01541409005 टिपाउन सक्नुहुनेछ अथवा रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको स्थानमा कमेन्ट गरेर पनि प्रश्न टिपाउन सक्नुहुनेछ। राज्य सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्ने माओको भनाइलाई आत्मसात गर्दै 2052 सालमा जनयुद्ध सुरु गरेको थियो नेकपा माओवादीले। जनयुद्धको एक दशकमै माओवादी सत्तामा पुग्यो। मुलुकमा द्वन्द्वले निम्ताएको हिंसाको श्रृङ्खला, अपराध जस्ता विषय अझै पनि निरूपण हुन बाँकी छ। तर त्यही जनयुद्धपछिको घटनाक्रमले बहसमा ल्याएको गणतन्त्र, संविधान सभाको निर्वाचनबाट संविधान निर्माणसहित संघीयता, समानुपातिक निर्वाचन प्रणाली जस्ता विषयले मूर्त रूप पाए र यति ठूलो राजनीतिक उपलब्धि हासिल हुन पुग्यो। यद्यपि त्यसको व्यवहारिक उपलब्धिको आशामा अझै पनि जनताले पर्खिरहनु भएको छ। यही सेरोफेरोमा रहेर नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भुषालसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा सक्नु भएको छ। उपमहासचिवज्यू नमस्कार, यहाँलाई स्वागत छ। माओवादीले गरेको जनयुद्धको अहिले हेर्दा उपलब्धि चाहिँ के हुन्? अहिलेको नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रको नेपाल, समानुपातिक समावेशिताको नेपाल, धर्मनिरपेक्षताको नेपाल, माओवादी जनयुद्धका जगबाट त्यसमा जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न वर्ग र समूहका आन्दोलनको कुल युगबाट प्राप्त गरेको एउटा स्थिति हो। हामीले देशमा निरङ्कुश तन्त्रका ठाउँमा लोकतन्त्र, राजतन्त्रका ठाउँमा गणतन्त्र, एकात्मकताका ठाउँमा संघीयता, पितृसत्तावादका ठाउँमा महिला अधिकार, समानता, जातीय विभेदका ठाउँमा सबैले अधिकार पाउने जो व्यवस्था ल्याउन सक्यो त्यो जनयुद्धकै जगबाट सम्भव भएको हो। जनयुद्धमा चाहिँ दुनियाँ बदल्न या नेपालको सबै राज्य संरचना बदल्न हिँडेको माओवादी अहिले आफै पुरानै संरचनामा बदलेर संसदीय राजनीतिमा रमाइरहेको छ। तपाईँहरूलाई त जनयुद्ध पनि कहानी लाग्न थालिसक्यो भन्ने पनि आलोचना छ नि? बिल्कुलै होइन, अहिलेको व्यवस्था पुरातन पुरानो संसदीय व्यवस्था होइन। यो लोकतन्त्रमा आधारित छ, यो गणतन्त्र छ। जनताका छोराछोरी आफ्नो क्षमता, आफ्नो योग्यता, आफ्नो क्रियाशीलताले आफ्नो शासक, आफ्नो मालिक आफै हुन सक्छन्। अनि संसदको हामीले जुन अभ्यास गराएको छौँ त्यो पुरातन होइन। अहिले समावेशी, समानुपातिक र उत्पीडित महिला, दलित, जनजाति, आदिवासी, मधेसी, पिछडिएका क्षेत्रका समाज, सबभन्दा पीडमा परेको वर्ग समुदायको प्रतिनिधित्व यहाँले संसदमा देख्नुहुन्छ। हो, यो व्यवस्थापिका मतलब संसद हो तर पुरानो संसद होइन, यो नयाँ हो जहाँ नेपालका सबै जात, जाति, वर्ग, जाति, समुदाय, क्षेत्रको प्रतिनिधित्व छ र एउटा सुन्दर फुलबारी जस्तो अहिलेको संसद छ। किनभने जनयुद्ध दिवसमा बिदा दिँदा नै माओवादीहरू रमाउनु पर्ने अवस्था किन आयो भन्ने प्रश्नमा चाहिँ यो कुरा जोडिन्छ भनेर। अनि निश्चय पनि अहिले उपलब्धिलाई चाहिँ अभ्यास गर्ने अनि त्यो उपलब्ध अहिलेका उपलब्धिको आधार के थियो भन्ने कुरा चाहिँ मान्छेहरूले ध्यान नदिने जस्तो, बच्चा मनपर्ने, बच्चाको आमा मन नपर्ने जस्तो जो एउटा स्थिति छ त्यो बेलामा निश्चय पनि जे अहिले नेपालमा परिवर्तन भएको छ, जनयुद्धको जगमा भएको छ। जनयुद्धको जगमा फेरि जनआन्दोलन, मैले भने अरू मधेस लगायतका आन्दोलनको कुल योगबाट प्राप्त भएको मुख्य आधार चाहिँ जनयुद्ध हो। त्यसैले जनयुद्ध दिवस मनाउन पाउँदाखेरि किन गर्व नगर्ने? जहाँ दसौँ हजारले आफ्नो जीवनको बलिदान दिएका छन्, लाखौँ करोडौँ जनताले आफ्नो पसिना बगाएका छन् र प्राप्त गरेको यो उपलब्धि हो। सहज कसैले यो हस्ताक्षर गरेर दिएको व्यवस्था होइन, जनताका आफ्ना प्रतिनिधिले दुई दुईचोटि गरेर आफ्नो संविधान लेखेर आफ्नो संविधानमा अधिकतम आफ्ना अधिकारलाई त्यसमा लिपिबद्ध गर्न सकेको जो अवस्था हो त्यो निश्चय पनि खुसी र गर्वको कुरा हो। जस्तो जनयुद्धले जुन गतिमा मुलुकमा व्यवस्था परिवर्तनमा जस्तो खालको प्रभाव पर्यो
त्यसको उपलब्धि सँगै संविधान सभाको पहिलो निर्वाचनमा प्राप्त जनमत अहिले घुम्दाखेरि त्यो बीचमा विचलन आएको भन्ने प्रमाण पनि छ नि फेरि विचलन भन्दा पनि एउटो माओवादी आफैमा आफैभित्र शङ्का आशंका अनि त्यसमा फुट विभाजन पनि एउटा कारण हो अर्कोतिर फेरि परिवर्तनलाई एउटा बाध्यात्मक स्थितिमा स्वीकार्ने किनकि हिजो गणतन्त्र भनेको त एकदमै असम्भव देख्ने अनि संघीयता भनेको त देशै टुक्राउँछ भन्ने समानुपातिक समावेशीबाट उत्पीडित महिला दलित जनजाति आदिवासीहरूको राज्यमा प्रतिनिधित्व हुनुपर्छ नेतृत्वमा विकास हुनुपर्छ भन्ने कुरालाई चाहिँ अयोग्यहरूले शासन गर्ने भन्ने मान्यता राख्नेहरूले नै जनताको आन्दोलनको दबाबबाट यसलाई स्वीकारे पनि एकदमै आत्मस्वीकार्यता नभएको जस्तो अनुभूति पनि हुन्छ ती त्यस्ता सोच त्यस्ता चिन्तन र आन्दोलनबाट बढाइरहेका प्रतिगामी प्रतिक्रियावादीहरू पनि हिजो आन्दोलनमा नसकेर तर अहिले फेरि अलिकति ठाउँ पाउँदाखेरि चाहिँ फेरि उही प्रतिगमन उही निरङ्कुशताको पक्ष पोषण गर्ने जो स्थिति बनेको छ यी कुल कारणले पनि र मुख्य माओवादी आफै आफूलाई आफैमा एकताबद्ध राख्न नसक्दाका आपसी आशंका बिचबाट पनि पैदा भएको स्थिति हो तर फेरि माओवादी एउटा निर्णायक शक्ति पनि हो अहिलेकै स्थितिमा आइपुग्दाखेरि पनि माओवादी बिना तपाईँ के सोच्न सक्नुहुन्छ चाहे सरकार बन्ने कुरा होस् चाहे राष्ट्रपतिको निर्वाचनको कुरा होस् सबै चाहे प्रदेश सरकार बन्ने कुरा होस् अझै पनि माओवादी निर्णायक छ र अब माओवादीले एकचोटि परिवर्तन कुन मूल्य चुक्ता गरेर कुन प्रक्रियाबाट भएको थियो भन्ने कुराको फेरि एकचोटि आफैले आत्मबोध गर्ने अनि आफ्ना जनतालाई त्यो कुरा फेरि पुनर्स्मरण गराउने र भएको राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउने एउटा अभियानको नेतृत्व फेरि पनि माओवादीले गर्नुपर्छ जनताका बिचमा जानुपर्छ जनताको सेवा र जनताको दैनिक जीवन र समग्र आर्थिक सामाजिक जीवनलाई चाहिँ माथि उठाउने कुरा राष्ट्रलाई सम्पन्न र समृद्ध बनाउने कुरामा माओवादीले फेरि अगुवाई गर्नुपर्छ भन्ने चाहिँ गहिरोसित आत्मबोध भएको छ हामीलाई जस्तो नि उपमहासचिवज्यू तर तपाईँले भने जस्तो निर्णायक शक्ति त भयो निर्णायक शक्ति चाहिँ कहाँ गएर भयो भने दुईजना प्रधानमन्त्री 50 मन्त्री र 17 राज्यमन्त्री त्यसमा पनि 4-5 त कोही 4 पटक कोही 5 पटक कोही 3 पटकसम्म मन्त्री भएका व्यक्ति चाहिँ उत्पादन भए तर जुन उपलब्धि र जुन आशा चाहिँ गरिएको थियो त्यो चाहिँ हासिल भएन भन्ने हो आँकडा फेरि त्यस्तो छ के अहिलेको समानुपातिक समावेशिताको प्राप्ति के भएको छैन मैले त्यो 5-7 दिन अगाडि हेर्दै 9 महिलाहरू सिडी हुनुभयो एकैचोटि भनेर यहाँहरूकै मिडियाले पनि प्रचार गर्नुभएको थियो त्यो के को उपलब्धि थियो त्यो हिजो 5% महिलाको राजनीतिक उपलब्धि हुने बेला यो सम्भव थियो आज चाहे प्रशासनमा भन्नुहोस् चाहे सेना प्रहरीमा भन्नुहोस् चाहे तल ओडा सरकारदेखि केन्द्रदेखि राष्ट्रको प्रमुख भन्नुहोस् यो परिवर्तन के परिवर्तन हो त केले ल्याएको परिवर्तन हो त के कसैले टिका लगाएर दिएको परिवर्तन थियो यो भन्दाखेरि यो आन्दोलनको उपलब्धिका रूपमा आएको छ त्यसैले हामीले राजनीतिक आदि इत्यादिमा सक्यौँ अझै सांस्कृतिक आर्थिक सामाजिक हिसाबले जुन ढङ्गले रूपान्तरण जुन ढङ्गले मतलब जुन गतिमा विकास हुनुपर्ने त्यो नभएको स्थिति छ त्यसैले अहिलेको अब सिंह राज्यको पनि हामी माओवादी पार्टीको पनि आम नेपाली जनताको पनि अब आर्थिक सामाजिक विकासमा चाहिँ फेरि एउटा अभियानका रूपमा हामी गएर हामीले आफूलाई आफैले सम्पन्न र समृद्ध राष्ट्र बनाउनु पर्छ जस्तो संगठन विस्तारमा कमजोर हुँदा चाहिँ मूलधारको राजनीतिमा एउटा समर्थन गुमेको जनमत गुमेको र त्यसलाई आफूले भनेका मुद्दाहरूलाई चाहिँ संस्थागत गर्न नसक्दा चाहिँ यो समस्या आएको हो त्यसो भए तपाईँहरूमा निश्चय पनि हामी आफै पनि माओवादी एकताबद्ध हुन सकेनौँ त्यसले पनि प्रभाव पार्यो त्यसपछि हामी जसरी हिजो आन्दोलनको बेला युद्धको बेला जनताको घर दैलो पुग्यौँ अहिले चाहिँ अलि हामी त्यताबाट कटेको जस्तो अलि राजधानी अलि सहर जस्तो अनि जनताले पनि अलिकति माओवादी हिजोको माओवादी भएनन् भनेर अलि आलोचना गरे जस्तो चाहिँ स्थिति छ त्यसमा चाहिँ हामीले आफूलाई चाहिँ बडो रूपान्तरण गर्न जरुरी भएको कुरालाई चाहिँ हामी हालै सम्पन्न हाम्रो पार्टीको स्थायी समितिको बैठकमा पनि त्यसलाई गहिरोसित हामीले समीक्षा गरेका छौँ आत्मबोध गरेका छौँ र अब हामी जनताकै बिचमा जाने जनताले के खोजेको छ माओवादीबाट हिजोको परिवर्तनको वाहक माओवादी
जनतालाई के कुरामा चित्त बुझेको छैन, माओवादी कहाँनिर रूपान्तरण हुनुपर्ने हो, माओवादीले परिवर्तित सन्दर्भमा के एजेन्डालाई अगाडि बढाउनु पर्ने हो, अहिलेको जनताको आर्थिक सामाजिक जीवनलाई कसरी अगाडि उठाउनु पर्ने हो, हामी जनताकै राय सुझाव र अनुभव र अनुभूति लिन अब जनतामा एउटा 2 महिने अभियान सञ्चालन गरेर तल जाने नीति बनाएका छौँ। त्यसैले हामी अब चाहिँ फेरि जनतासितको सम्बन्धलाई नङ माछा र पानीको जस्तो जो सम्बन्ध हुनुपर्छ हामी कहीँ न कहीँ कटेको जस्तो हामीलाई अनुभूति भएको छ। त्यसैले हामी चाहिँ फेरि जनतातिर फर्कने, जनताकै सेवा गर्ने र फेरि माओवादीलाई चाहिँ नयाँ परिस्थितिमा नयाँ ढङ्गले सुदृढ एउटा शक्तिका रूपमा र परिवर्तन माओका एजेन्डा माओवादीका हुने कार्यान्वयनमा चाहिँ माओवादी पनि कोही पछि पर्ने, माओवादीले त्यसको नेतृत्व गर्नुपर्ने आवश्यकतामा कहीँ न कहीँ पछि परेको हामीलाई अनुभूति भएको छ। त्यसैले अब हामी आफै माओवादी पनि सचिनु छ, हामी पनि आफै रूपान्तरण हुनु छ, किनकि हामी हिजो जनतामै भर परेर जनताकै घर दैलो जनताकै आँगन जनताकै चुलो जनताकै चौकोमा आश्रित भएर हामीले परिवर्तनको आन्दोलनको नेतृत्व गरेका थियौँ। अहिले कार्यान्वयन गर्ने कुरा पनि हामी जनताकै बिचमा बसेर अझै जनतासितको सम्बन्धलाई अझ सुदृढ गरेर जानुपर्ने हुन्छ। हामीबाट भएका कमी कमजोरी जनताले औलाउँदाखेरि हामीले त्यसलाई चाहिँ गल्ती स्वीकारेर सच्चिएर जाने हामीले एउटा प्रतिबद्धता गरेका छौँ र हामी अब माओवादीलाई नयाँ परिस्थितिमा नयाँ एउटा सुदृढ माओवादी शक्तिका रूपमा लिएर अगाडि जानुपर्छ भन्ने कुरा हामीलाई आफैलाई पनि बोध भएको छ। हामीले अघि भने यस्तै भर्खरै पार्टीको बैठकबाट पनि हामी त्यो निर्णय गरेर अब चाहिँ एकचोटि फेरि माओवादी जनताको घर दैलोमा जाने र जनतासितै बसेर जनताको सहभागितामा अनि परिवर्तनका एजेन्डालाई जीवनमा कार्यान्वयन गर्ने र जनताको आर्थिक सामाजिक स्थितिमा रूपान्तरण ल्याउने, राष्ट्रलाई समृद्ध बनाउने, हामीले त समाजवादमा जाने, समाजवादको आधार तयार पार्ने भन्ने कुरा त संविधानमै लेखिसकेका छौँ। त्यसैले त्यो लेखेको कुरालाई चाहिँ हामीले चाहिँ हामीले वस्तुनिष्ठ बनेर चाहिँ कार्यान्वयन गर्ने एउटा सङ्कल्प एउटा प्रतिबद्धता गरेर हामी अगाडि जाँदैछौँ। जस्तो अहिले सबैभन्दा बढी प्रश्न उठेको चाहिँ फेरि माओवादी का अध्यक्ष पुष्पकमल दाहाल चाहिँ अहिले सत्तामा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, यही बेलामा चाहिँ शान्ति प्रक्रिया टुङ्गो लागोस् भन्ने चाहिँ ठुलो आशा छ सत्यनिरूपणका सन्दर्भमा चाहिँ। हो, हामी एकदमै त्यो सत्यनिरूपण तथा मेलमिलाप आयोगहरूलाई चाहिँ एकदम विपत्ता आयोगलाई कार्य सम्पादन गर्नका निम्ति आवश्यक कानुन यही संसदको यही अधिवेशनबाटै कानुन पास गरेर अनि त्यसलाई हामी सम्पन्न गर्न चाहन्छौँ। आन्दोलनका प्रक्रियामा युद्धका प्रक्रियामा लागेका घाउहरूमा मलमपट्टि पनि गर्न चाहन्छौँ। त्यसैले यो सरकारमा अहिले हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गर्नुको मुख्य तात्पर्य पनि शान्ति प्रक्रियाका कामलाई चाहिँ सम्पन्न गर्नुपर्छ। 6 महिनामा सक्ने 10 महिनामा सक्ने भनेका कामहरू अहिले 15-16 वर्षसम्म सकेको छैन। यही कार्य अवधिमा चाहिँ र यही संसदको यही अधिवेशनबाटै त्यो शान्ति प्रक्रियाका निम्ति आवश्यक पर्ने कानुनी प्रक्रिया पुरा गरेर अनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने यो सरकारको एउटा मुख्य लक्ष्य मध्येको एउटा लक्ष्य हो। तपाईँसँग एउटा प्रतिबद्धता माग्न सक्छु, अर्को जनयुद्ध दिवस मनाउँदासम्म सत्यनिरूपणको काम चाहिँ मेलमिलाप सम्बन्धी काम चाहिँ सबै सकिसक्छ होला? पुरा होस्, अहिले हाम्रो एकदमै प्रतिबद्धता त्यही छ। त्यसमा सबैले फेरि यसमा अरू खालको भूमिका नहोस्, सबैले सकारात्मक ढङ्गले भूमिका खेलेर शान्ति प्रक्रियालाई पुरा गरौँ र देश विकासमा एकदम तीव्र ढङ्गले लागौँ। हामी बराबरका देश 50-60 वर्षमा धेरै अघि पुगे, हामी लामो समय राजनीतिक परिवर्तनका निम्ति आन्दोलनमा हामी लाग्यौँ। अब चाहिँ हामीले छोटो अवधिमा अरूले गरेको कामको अनुभवबाट देशबाट सिकेर छोटो अवधिमा चाहिँ हामीले हाम्रो देशलाई चाहिँ आर्थिक सामाजिक हिसाबले सुदृढ र सम्पन्न राष्ट्र बनाउन लाग्नु पर्ने एउटा राष्ट्रिय राजनीतिको आवश्यक एउटा सहमतिको एजेन्डा जस्तो बनाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। हामी एकैछिन ब्रेकतर्फ जान्छौँ, उपमहासचिव एकछिन टेलिफोन सम्पर्कमै रहिदिनु म तपाईँलाई अनुरोध गर्छु। श्रोता, अहिले हामी नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भुषालसँग कुराकानी गरिरहेका छौँ, अहिलेलाई छोटो ब्रेक। हजुर, धन्यवाद। पुराना माओवादीका जुन घटकहरू थिए तीसँग चाहिँ फेरि अब एकताका लागि तयारी भइरहेको हो? हामी
माओवादी धारबाट विश्रृङ्खलित भएका सबै माओवादीहरू, सबै कम्युनिस्टहरू, सबै वामपन्थीहरू, सबै देशभक्तहरू एक हुनुपर्छ भनिन्छ। मुख्यत माओवादी मूल जो विभाजित भएर विभिन्न धारमा हुनुहुन्छ उहाँहरू सबै एक हुनुपर्छ भनिन्छ। हाम्रो सबैलाई अपिल गरेका छौँ। त्यसका लागि चाहिँ के भइरहेछन्? होइन, विभिन्नसित अहिले हामी वार्ता समिति पनि बनाएका छौँ। हाम्रो पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराको नेतृत्वमा एउटा वार्ता टिम छ, विभिन्न घटकसित छलफल भइरहेको छ र सकारात्मक छ। केहीसित निकट भविष्यमै एकता हुने जस्तो, केहीसित अरूसित पनि सकारात्मक हुँदैछ भन्ने उहाँको रिपोर्ट छ हाम्रो स्थायी समितिको बैठकमा अस्ति उहाँले गरेको रिपोर्टमा। जस्तो अर्को एउटा प्रश्न चाहिँ कस्तो छ भने, नेकपा माओवादी केन्द्रका जति पनि सत्तामा पुगेका मन्त्रीहरू, जति पनि सत्तामा जुनसुकै पदमा पुगेका व्यक्तिहरू पनि माथि चाहिँ जब भ्रष्टाचार र नैतिक प्रश्न उठ्छ तब चाहिँ माओवादी विचलन भयो भन्ने कुरा फेरि चर्चामा आउँछ। यस सन्दर्भमा चाहिँ नेकपा माओवादी केन्द्रले पार्टीभित्रै चाहिँ आफ्ना राजनीतिक नियुक्ति, आफ्ना जो उप प्रतिनिधिहरू जानुहुन्छ त्यो सन्दर्भमा चाहिँ अहिले केही कुराकानी हुँदैन? होइन, मैले अलिक बुझिनँ यहाँको प्रश्न, मलाई फेरि दोहोऱ्याइदिनुहोस् है त्यो पहिलो प्रश्न। भ्रष्टाचार र नैतिक प्रश्न जो माथि उठ्छ नि, ती व्यक्ति पटक पटक फेरि पनि प्रतिनिधिका रूपमा ती स्थानहरूमा पुग्छन्? त्यही कुरा सोध्न खोजेको मैले। खोइ ठ्याक्कै यही काण्डमा यो मान्छे भयो भन्ने भयो भने त त्यो त राज्यले पनि छानबिन गर्छ, पार्टीले पनि गर्छ। अमूर्त ढङ्गमा एउटा आममा के छ भने, जो उसमा त्यस्तो निकायमा जान्छ सबै भ्रष्टाचारी हुन्छन् भन्ने एउटा मान्यता अन्तर्गत पनि त्यस्तो आउँछ। नै भने पर यही यही निर्देश गरेको घटनामा यहाँ यो छ भन्ने भने त पार्टीले पनि छानबिन गर्थ्यो। निश्चय पनि भ्रष्टाचार नेपालमा एउटा संस्थागत जस्तो भएको मानिन्छ। तर फेरि माओवादी को नेतृत्वमा या माओवादी नेतृत्व या माओवादीले नियुक्त गरेका मान्छे त यहाँनिर भयो भन्ने भयो त छानबिन हुन्छ नि, किन नहुने? जस्तै नेकपा माओवादीले उठाएको वर्गीय र सामाजिक मुद्दा स्थापित त भयो, तर ऊ स्वयं नै त्यसमा प्रतिबद्ध नभएको र विगतको बाचा भुल्दै गएको र त्यसैले गर्दा जनमत गुमेको एउटा सिद्धान्त छ। त्यो सिद्धान्तलाई चाहिँ बदल्नका लागि अब के गर्नुहुन्छ त तपाईँहरू? हामीले निश्चय पनि आफ्नो राजनीतिक उपलब्धि भएको कुरालाई चाहिँ हामीले राम्रोसित अभ्यास गरेछौँ। हामीले जति कुरा उपलब्धि गर्न सक्यौँ, हामीले चाहे जति नभए पनि हामीले संविधानमा त्यसलाई समेट्न सक्यौँ, त्यसको कार्यान्वयनको प्रक्रियामा त हामी छौँ। तर अब त्यसको कार्यान्वयनमा ग्रासरुटसम्म पुग्ने, जनतासम्म पुग्ने, अनि जनताको आर्थिक सामाजिक जीवनमा कसरी परिवर्तन आउँछ र त्यसले समग्रमा गएर राष्ट्रको आर्थिक सामाजिक जीवनलाई कसरी अघि बढाउँछ बढाउने भन्ने कुरामा चाहिँ हामी कोही पछि पर्यो र हाम्रो जनमत घट्यो भन्ने कुरामा चाहिँ हामीले आत्मसमीक्षा गऱ्यौँ र अब हामी फेरि कसरी जाने भन्ने कुरा हामी जनताकै सुझाव, जनताकै आदेश, जनताकै निर्देशनबाट अगाडि बढ्न चाहन्छौँ र हामी अघि जान्छौँ। जनतासँग कसरी बनाउनुहुन्छ त सम्बन्ध, किनभने सङ्गठन विस्तारमा यति कमजोर भइसक्यो कि अब फेरि त्यसलाई फेरि पुनर्जीवित गराउन निकै मुस्किल छ भनिन्छ, रोड म्याप चाहिँ के हो? यसै पनि हामी यो कुनै युद्ध भन्दा गाह्रो चाहिँ पक्का पनि होइन, हामी अत्यन्तै कठिन परिस्थिति प्रक्रिया मात्र जनताको बिचमा गएर आउन सकेका छौँ भने अहिले वैधानिक हिसाबले संविधानले व्यवस्था गरेका प्रावधानहरू, कानुन नियमहरू अन्तर्गत रहेर जनताका बिचमा जानलाई चाहिँ हामी एकचोटि तल फर्किनका निम्ति चाहिँ प्रतिबद्ध छौँ भन्ने मलाई विश्वास छ। अहिले पनि हाम्रो 800,000 पार्टी सदस्य हो, एउटा सदस्यले एउटा अर्को सदस्य थप्ने स्पिरिट लाग्दा पनि हामी 16 हुन्छौँ, दुईवटा थप्दाखेरि हामी 24 हुन्छौँ, तिनवटा थप्दाखेरि हामी 32 हुन्छौँ, 64 हाम्रो जनमत त्यही हो। त्यसैले हामी नयाँ सिराबाट, नयाँ आधारबाट हामी जनताप्रति आत्मालोचित हुँदै फेरि हामी जनताकै बिचमा फर्किन्छौँ। हामी माओवादी कहाँनिर सचिन पर्ने हो, जनताले कहाँ के खोजेको छ हामी त्यो जनताबाटै लिन्छौँ र हामी आफू पनि रूपान्तरण हुन्छौँ र अनि जनतालाई पनि हामीले गरेको र गर्न खोजेको कुरा पनि फेरि जनतालाई बुझाउँछौँ र जनता नै हो कसैलाई बनाउने र कसैलाई समाप्त पार्ने। त्यसैले कठिन बेलामा पनि माओवादीलाई साथ दिएको जनताले हामीबाट भएका कमी कमजोरी रहेछन् भने पनि हामी एकचोटि आत्मालोचना गर्छौँ, जनताले हामीलाई त्यो अवसर दिनुहुन्छ र अनि हामीले चाहिँ जनताका बिचमा
फेरि नयाँ माओवादी आन्दोलन नयाँ माओवादी संगठन सुदृढ विस्तार गरेर जाने एउटा विश्वास एउटा संकल्प एउटा प्रतिबद्धता लिएर हामी अघि बढ्दैछौँ। यो प्रश्न चाहिँ किन उठ्छ भने राजनीतिक रूपमा उपलब्धि हासिल गर्न सकेनन् र विचलित भए भनेर माओवादी केन्द्र सहितका पुराना राजनैतिक दलभन्दा बाहिर गएर अन्य दललाई अझ नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टी सहित स्वतन्त्र उम्मेदवारहरूलाई मत जब जान थाल्यो जनमतले त्यतातिर मोडिन थालिसकेपछि त तपाईँहरूले सचिने आफूले केही योजना या केही ल्याउनुहुन्छ होला भन्ने पनि प्रश्न छ नि त फेरि। हो हामी जनतामा जाँदैछौँ किनभने राजनीतिक हिसाबले त हामीले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायौँ त्यहाँनिर हामीले गल्ती गरेका छैनौँ अब त्यसको सफल कार्यान्वयन र अनि आर्थिक जनताको जीवनमा नआएको आर्थिक सामाजिक रूपान्तरहरू यद्यपि त्यो हिजो जस्तो छैन तुलनात्मक हिसाबले हामीले अध्ययन गऱ्यौँ भने पनि मैले आफूले पनि पर्सनल्ली मतलब अध्ययन गर्छु कहिले काहीँ हामीले सात सालदेखि सत्रको हेऱ्यौँ भने अनि सत्र सालदेखि पैँतालिस छ्यालिस सालदेखि 63-64 अनि गणतन्त्र नेपालदेखि यताको आएका कुरा हेर्नुभयो भने भौतिक पूर्वाधारमा भएको विकास शिक्षा स्वास्थ्यमा भएको विकास आदि हेर्दाखेरि त्यो विकास त छ कसैले नकार्न सकिन्न त्यो तथ्यले पनि पुष्टि गर्छ तर अझै जस्तो अस्ति झापामा किसानले पालेको कुखुरा लगाएर सडकमा फाल्नुपर्ने चितवनका किसानले तरकारी लगाएर सडकमा फाल्नुपर्ने मेहनत र पसिना अनुसारको मूल्य नपाउने जस्ता जो अभिव्यक्ति त्यहाँ एउटा ठुलो सन्देश एउटा अभिव्यक्ति छ यस्ता कुरालाई चाहिँ सम्बोधन गर्ने कुरा किसानलाई अझ थप अनुदान दिएर पनि बजारको सुनिश्चितता गरिदिएर पनि विदेशबाट आयात आउने कुरालाई रोकेर पनि हामीले त त्यसलाई प्रोत्साहन दिनुपर्ने त्यहाँ त हामी समेत संलग्न भएको सरकारले गर्न नसके चाहे स्थानीय सरकार होस् चाहे प्रदेश होस् चाहे यता केन्द्रको सरकार होस् सङ्घ सरकार होस् कहीँ कतैबाट नपुगेको कुराको अभिव्यक्ति जसरी व्यक्त भएको छ जनताले त आफै हो नि गर्नु जति तर गरेर पनि उहाँहरूले नपाएको जो एउटा परिणाम छ त्यसको आक्रोश जसरी सडकमा पोखिएको छ त्यसलाई त सम्बोधन गर्नुपर्छ त्यो गर्न नसकेकोमा सम्बन्धित निकाय इभन हामी माओवादी पनि त्यसप्रति आलोचित हुनुपर्दछ र सम्बोधन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। राजनीतिक सरकार त निश्चय पनि जनताले निश्चित अवधिसम्म पर्खिन्छ त्यसपछि त परिवर्तन खोज्छ जनताले अहिलेको नै त्यही हो तर फेरि एउटा समग्र जनताको धरातलबाट आएर एजेन्डा परिवर्तनकै एजेन्डाकर्ताहरूबाट जनता केही रिसाएको त हुनसक्छ तर फेरि पुरै बाइकटै गर्ने स्थिति भने होइन। केही श्रोताले पनि प्रश्न टिपाउनु भएको छ मुक्ति दाहालले सुनसरीबाट सोध्नु भएको छ गोविन्द दाहालले पनि सुनसरीबाट बलभद्र आचार्य झापाबाट विशेषतः उहाँहरूले चाहिँ शान्ति प्रक्रिया र त्यसबाट सत्यनिरूपण भएर नपाएको न्याय नपाएको विषयमा सोध्नु भएको छ अङ्गभङ्ग भएका तथा अपाङ्गता भएकालाई तपाईँहरूले राहत योजना के ल्याउनु भएको छ निर्णायक तहमा पटक पटक बसे पनि शान्ति प्रक्रियाले टुङ्गोमा पुर्याउन सक्नु भएन अनि फेरि त्योबाट विचलित हुनुभयो भन्ने खालका प्रश्न छन्। अनि यो त विचलित हुने कुरो होइन त्यो त हाम्रो हामीमाथि पनि भएको विषय हो शान्ति प्रक्रिया भनेको त हामी माओवादी पनि त्यसमा जिम्मेवार त्यति बेलाको अर्को पक्ष पनि जिम्मेवार हो सबैलाई एउटा मेलमिलापबाट समेत असाध्यै जघन्य भएका घटनाहरूमा दण्डित गर्ने आदि गरेर जाने जे छ हो हामीले 10 महिना 6 महिना 1 वर्षमा सक्ने भनेको विषय सकेनौँ त्यो एक्लो माओवादीले सक्ने कुरो पनि होइन कानुन संसदबाट पास हुनुपर्छ अनि त्यो पास गरेर अनि लागू हुनुपर्ने अनि यसमा त फलानु पार्टी पर्ला माओवादी पर्ला नि अर्को पार्टी पर्ला भनेर रमिति हुने प्रवृत्ति पनि हुनुहुन्न त्यसैले यो मुख्य यो सरकारको एउटा मुख्य कार्यभार चाहिँ शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने हो 10-12 वर्ष हुँदा पनि झन्डै 15 वर्ष पुग्न थाल्यो हामीले विस्तृत शान्ति सम्झौता गरेको त्यो प्रक्रिया पुरा भएको छैन त्यसैले अहिलेको सरकारले अध्यक्ष प्रचण्डले नेतृत्व गरेको सरकारले शान्ति प्रक्रिया पुरा गर्ने कानुनी प्रक्रियालाई यो संसदबाट पुरा गर्ने र अनि व्यावहारिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ निरूपण गर्ने कुरामा सरकार पनि को निर्वाचन नीति कार्यक्रमको घोषणा पत्रमा पनि त्यो छ हाम्रो पार्टीको पनि त्यही छ त्यसैले पुरा हुन्छ भन्ने कुरामा म पुरै आशावादी छु। यहाँलाई कार्यक्रममा समय दिनुभयो धेरै धन्यवाद। त्यसै गरी मैले तपाईँको पोर्टफोलियो पनि सच्याएँ नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसाल भनेर यहाँलाई धेरै धन्यवाद कार्यक्रममा समय दिनुभयो।
हजुर श्रोता हामीले आज कुराकानी गर्यौँ नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसालसँग. अवस्था आजका लागि कार्यक्रमको समय यही सकिएको छ. प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँलाई धेरै धन्यवाद. फरक प्रसङ्ग र अतिथि लिएर भोलि पुनः आउने नै छौँ. आजको कार्यक्रममा सहयोग गर्नुहुने न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज र म दिवा भट्टराई पनि बिदा हुन्छु. नमस्कार.